सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा अल्जेब्रा च्याप्टरको थर्ड टपिक रिलेसनको चाहिँ स्पेशल चिरफार गर्नेछौँ, स्पेशल डिस्कसन गर्नेछौँ। योभन्दा अगाडिको भिडियोजहरुमा चाहिँ कार्टेशियन प्रोडक्ट र अर्डर पेयरको चाहिँ डिस्कसन कम्प्लिट गरिसकेका छौँ। हजुरहरूले यो डेफिनेसन पनि पढ्न सक्नुहुन्छ। यसले के भन्छ भने सपोज दुईवटा नन इम्प्टी सेट्स छन्। सपोज ए भने हुन्छ। यसको कार्टेशियन प्रोडक्ट फाइन्ड आउट गर्न सकिन्छ मजाले। कति हुन्छ 1,3 1,4 2,3 2,4। अब यो डेफिनेसनले के भन्छ भने यही कार्टेशियन प्रोडक्टका सबसेटहरुलाई चाहिँ रिलेसन भन्छ फ्रम ए टु बी। यसमा रिलेसनलाई आर ले रिप्रेजेन्ट गर्नुस् भन्छ। मैले यसलाई R1 भने यसको एउटा सबसेट बनाऊँ न त जुन कुनै 1,3 1,4। यो चाहिँ रिलेसन R1 हो फ्रम ए टु बी। ख्याल गर्नुस् यो R1 चाहिँ कार्टेशियन प्रोडक्टको सबसेट हो र कहाँदेखि कहाँ गइराछ ए देखि बी। फर्स्टमा ए का मेम्बर छन्, सेकेन्डमा बी का मेम्बर। अब कुरा बुझ्नु पर्यो कार्टेशियन प्रोडक्टका सबसेटलाई चाहिँ रिलेसन भन्दो रहेछ र रिलेसनलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्दो रहेछ। हजुरहरु चाहिँ एक्सपर्ट बनिसक्नु पर्यो। व्हाट इज कार्टेशियन प्रोडक्ट, व्हाट आर अर्डर पेयर भनेर हजुरहरु त पक्कै एक्सपर्ट बनिसक्नु भएको छ। यदि सिक्नु भएको छैन, जान्नु भएको छैन भने भिडियो लिंक डिस्क्रिप्सनमा राखिदिनेछु। अब हामी डेफिनेसन हेरौँ न त यसले के भन्दो रहेछ। इफ ए एन्ड बी आर नन इम्प्टी सेट्स देन एनी सबसेट अफ अर्डर पेयर इन ए क्रस बी is said to be a relation from set A to the set B भन्छ। यसलाई यसरी रिप्रेजेन्ट गरिन्छ रिलेसन R equals to x, y, x belongs to A, y belongs to A, which is subset of Cartesian product A cross B। यो डेफिनेसनले पनि यही कुरा भन्छ। रिलेसन भनेको चाहिँ कार्टेशियन प्रोडक्टको सबसेट हुन्छ। यदि A क्रस B झिक्नु भएको छ भने रिलेसन A to B हुन्छ। यदि B क्रस A झिक्नु भएको छ भने रिलेसन B to A हुन्छ है। यो कुरा ख्याल गर्न पर्यो। ल एउटा मैले क्वेशन लगे। इफ A equals to 2,3,4 B equals to 1,2,3 find A cross B and the set of order pair in the following relation from A to B भन्छ। यहाँ A B C क्वेशन दिएको छ। मैले चाहिँ पहिला कार्टेशियन प्रोडक्ट झिके है। A क्रस B equals to A का मेम्बर लेखेँ, B का मेम्बर लेखेँ। कार्टेशियन प्रोडक्ट झिक्नलाई 2,1 2,2 2,3 3,1 3,2 3,3 4,1 4,2 4,3 है A क्रस B। अब क्वेशनले थप के भन्छ भने फाइन्ड द सेट अफ अर्डर पेयर इन द फलोइङ रिलेसन फ्रम A to B भन्छ। इज लेस देन है A को मेम्बर इज लेस देन B को मेम्बर भने हो। यहाँनिर त्यस्तो रिलेसन फाइन्ड आउट गर्नुस् जहाँ चाहिँ A को मेम्बर B को भन्दा सानो होस्। अब हामीले रिलेसन A to B झिक्दैछौँ भने इज लेस देन मा चाहिँ A को मेम्बर इज लेस देन B को मेम्बर। यसबाट त्यस्ता अर्डर पेयरहरु खोज्नुस्। A को मेम्बर B को भन्दा सानो होस्, A को मेम्बर B को भन्दा सानो होस्, A को मेम्बर B को भन्दा सानो होस्। 2,3 अर्को छ कुनै छैन। त्यसो भए A नम्बरको आन्सर यही हो 2,3। यो रिलेसन हो किनभने A क्रस B को यो सबसेट हो। त्यस्तै इज ग्रेटर देन भन्छ। A को मेम्बर इज ग्रेटर देन B को मेम्बर भने हो। A को मेम्बर इज ग्रेटर देन B को मेम्बर। एउटा यो A को मेम्बर इज ग्रेटर देन B को मेम्बर, एउटा यो 2,1 4,1 4,2 र 4,3 है। यहाँ चाहिँ रिलेसन A देखि B गएको खोजिरहेछौँ। त्यसमध्ये इज ग्रेटर देन भन्दा चाहिँ A को मेम्बर इज ग्रेटर देन B को मेम्बर हो। यदि रिलेसन चाहिँ B to A फाइन्ड आउट गर्दै हुन्थ्यौं भने इज ग्रेटर देन मा चाहिँ B को मेम्बर इज ग्रेटर देन A को मेम्बर खोज्नु पर्थ्यो। यहाँ चाहिँ रिलेसन A to B खोज्दैछौँ। इज ग्रेटर देन भने चाहिँ A को मेम्बर इज ग्रेटर देन B को मेम्बर हो। त्यस्तै C नम्बरमा चाहिँ इज इक्वल टु भन्छ। A को मेम्बर इज इक्वल टु B को मेम्बर। कुन चाहिँ अर्डर पेयर 2,2। त्यसो भए यो चाहिँ आन्सर 2,2। मैले यहाँ चाहिँ रिलेसनको नाम R1 R2 R3 लेखेको छु। रिलेसनलाई जनरली R ले रिप्रेजेन्ट गर्छ के त्यही भएर मैले डिफरेन्ट नाम दिनलाई R1 R2 R3 बनाएको छु। यसमा ख्याल गर्नु पर्यो रिलेसन चाहिँ A to B झिकिरहेछ। इज लेस देन भनेपछि A को मेम्बर इज लेस देन B को मेम्बर खोज्ने हो कार्टेशियन प्रोडक्टबाट। अघि पनि भन्यो नि कार्टेशियन प्रोडक्टको सबसेट चाहिँ रिलेसन हुन्छ है। इज लेस देन वाला चाहिँ एउटा रिलेसन। त्यस्तै इज ग्रेटर A को मेम्बर इज ग्रेटर देन B को मेम्बर, त्यस्ता अर्डर पेयर खोज्ने अर्को रिलेसन। त्यस्तै इज इक्वल भने चाहिँ A को मेम्बर इज इक्वल टु B को मेम्बर, त्यस्ता अर्डर पेयर खोज्ने त्यो चाहिँ C को आन्सर अर्को रिलेसन। त्यस्तै यसमा चाहिँ इज हाफ अफ भनेर सोध्न सक्छ। त्यो भने चाहिँ A को मेम्बर B को मेम्बरको आधा हुने अर्डर पेयरको रिलेसन फर्म गर भने हो। त्यस्तै B क्रस A झिकेर चाहिँ यसबाट यस्ता रिलेसनहरु खोज पनि भन्दिन सक्छ। यति बेला चनाखो भन्नु पर्यो है त। ल त्यस्तै वे अफ रिप्रेजेन्टिङ अ रिलेसन। यो रिलेसन टपिक पढ्दा चाहिँ थ्योरी पार्ट अलि धेरै पढ्नु पर्ने हुन्छ, नआत्तिने है। बरु यो नोट गर्दै जाने, एकछिनपछि एक्सरसाइज गर्दा चाहिँ बहुत मजा आउने वाला छ है।
वे अफ रिप्रेजेन्टिङ अ रिलेसन सेट अफ अर्डर पेयर यो वेले चाहिँ हामी रिलेसनलाई रिप्रेजेन्ट गर्न सक्छौँ टेबल मेथड अथवा टेबुलेसन मेथड एरो डायग्राम ग्राफ डिस्क्रिप्सन मेथड यो चाहिँ हामीले कार्टेसियन प्रोडक्टमा पनि सिकिसकेका छौँ है ठ्याक्कै त्यही कुरा हो सेट अफ अर्डर पेयर टेबल एरो डायग्राम ग्राफ तर यो डिस्क्रिप्सन मेथड चाहिँ कार्टेसियन प्रोडक्टमा सिकेका छैन त्यही भएर मैले यहाँनिर इक्जाम्पल लगेँ अ रिलेसन इज स्क्वायर अफ फ्रम सेट ए टु द सेट बी हामी यसलाई चाहिँ डिस्क्रिप्सन मेथडमा लेख्दैछौँ अब यहाँ रिलेसन चाहिँ ए देखि बी सम्म गइरहेको छ त्यसो भए ए का मेम्बरहरू बी का स्क्वायर हुनु पर्यो ए का मेम्बरहरू बी को स्क्वायर हुनु पर्यो यदि बी मा 1 छ भने ए मा चाहिँ 1 हुनु पर्यो यदि बी मा 2 छ भने ए मा 4 हुनु पर्यो ए का मेम्बर चाहिँ बी को स्क्वायर हुनु पर्यो यसलाई हामी डिस्क्रिप्सन मेथडमा लेख्दैछौँ ख्याल गर्नुस् रिलेसन चाहिँ यसरी लेख्ने रिलेसन r इक्वल्स टु x, y x बिलोंग्स टु फर्स्ट सेट y बिलोंग्स टु सेकेन्ड सेट रिलेसन के x इक्वल्स टु y स्क्वायर ए का मेम्बरहरू b को स्क्वायर हुनु पर्यो यहाँ अर्को इक्जाम्पल हेर्नुस् त यो इक्जाम्पललाई पनि हामी यही मेथडले रिप्रेजेन्ट गर्न सकिन्छ y को भ्यालु 1 हुँदा x को भ्यालु 1 छ y को भ्यालु 2 हुँदा x को भ्यालु 4 छ y को भ्यालु 3 हुँदा x को भ्यालु 9 छ के छ x को भ्यालु y को स्क्वायर छ x को भ्यालु चाहिँ y को स्क्वायर अब लेख्दाखेरि रिलेसन चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ यो चाहिँ डिस्क्रिप्सन मेथड हो यहाँनिर चाहिँ स्टुडेन्टहरु झुक्किरहनु भएको हुन्छ यसलाई चाहिँ यस्तो सोच्नु भएको हुन्छ x स्क्वायर इक्वल्स टु y है यहाँ चाहिँ के भन्छ भने इज स्क्वायर अफ भन्छ रिलेसन चाहिँ ए देखि बी गइरहेछ ए का मेम्बरहरू बी का मेम्बरको स्क्वायर भन्छ ए का मेम्बरहरू बी का मेम्बरको स्क्वायर यदि बी मा 1 छ भने ए मा के हुनु पर्यो 1 यदि बी मा 2 छ भने ए मा चाहिँ के हुनु पर्यो 4 त्यस्तो अर्डर पेयर चाहियो के हामीलाई यसले भने अनुसार यदि बी मा 5 छ भने ए मा के हुनु पर्यो 25 हुनु पर्यो ए का मेम्बर बी का मेम्बरको स्क्वायर हुनु पर्यो यसले त्यही कुरा भन्छ र यसको डिस्क्रिप्सन मेथड चाहिँ यस्तो हुन्छ यो रिलेसनको डिस्क्रिप्सन मेथड पनि सेम हुन्छ यही हुन्छ यसमा ए का मेम्बरहरू बी का मेम्बरको स्क्वायर छन् यो हरेक अर्डर पेयरमा ल त्यस्तै अर्को इम्पोर्टेन्ट टर्म छ डोमेन एन्ड रेन्ज अफ अ रिलेसन मैले एउटा रिलेसन लगाएको छु 2,3 5,6 7,8 यसको डोमेन र रेन्ज फाइन्ड आउट गर्नुस् भने यो रिलेसनका हरेक अर्डर पेयरका फर्स्ट कम्पोनेन्टहरू चाहिँ यो रिलेसनका डोमेन हुन्छन् र सेकेन्ड कम्पोनेन्ट चाहिँ रेन्ज हुन्छ त्यसो भए डोमेन अफ r इक्वल्स टु 257 रेन्ज चाहिँ 3 6 8 यसमा डेफिनेसन पनि हेर्न सक्नुहुन्छ द सेट अफ अल द फर्स्ट कम्पोनेन्ट अफ द अर्डर पेयर अफ अ रिलेसन r इज नोन एज द डोमेन अफ अ रिलेसन सिम्बोलिकली इट इज डिनोटेड बाइ डोमेन इक्वल्स टु x सच दैट x, y बिलोंग्स टु r रिलेसनमा पर्ने अर्डर पेयरको फर्स्ट कम्पोनेन्ट चाहिँ डोमेन हुन्छ त्यस्तै द सेट अफ अल द सेकेन्ड कम्पोनेन्ट्स अफ द अर्डर पेयर्स अफ अ रिलेसन r इज नोन एज द रेन्ज अफ अ रिलेसन सिम्बोलिकली इट इज डिनोटेड बाइ रेन्ज इक्वल्स टु y सच दैट x, y बिलोंग्स टु r रिलेसनमा पर्ने अर्डर पेयरमा सेकेन्ड कम्पोनेन्ट भनेर रेन्ज हुन्छ फर्स्ट कम्पोनेन्ट डोमेन सेकेन्ड कम्पोनेन्ट रेन्ज यसमा चाहिँ सिम्पली बुझ्नुस् एउटा रिलेसनमा भएका अर्डर पेयरका फर्स्ट कम्पोनेन्टहरूलाई चाहिँ डोमेन भन्छ भने सेकेन्ड कम्पोनेन्टलाई चाहिँ रेन्ज भन्छ हामी यो डोमेन र रेन्जको चाहिँ फंक्सनमा गएर डिटेल डिस्कसन गर्नेछौँ ल त्यस्तै टाइप्स अफ रिलेसन चाहिँ रिफ्लेक्सिभ सिमेट्रिक ट्रान्जिटिभ इक्विभ्यालेन्स रिलेसन यदि यस्तो रिलेसन छ भने हेर्नुस् त 1,1 2,2 3,3 4,4 यस्तो टाइपको रिलेसन देख्नुहुन्छ भने यसलाई चाहिँ रिफ्लेक्सिभ रिलेसन भन्छ त्यस्तै सिमेट्रिक रिलेसन जस्तै 1,2 2,1 यसैमा छ 3,4 4,3 यसैमा छ 5,1 1,5 त्यही रिलेसनमा छ भने यस्तो टाइपको रिलेसन चाहिँ सिमेट्रिक रिलेसन हुन्छ हजुरहरुलाई चाहिँ यसमा रिलेसन चिन्ने टाइपको क्वेशन्सहरु सोधिरहेको हुन्छ त्यस्तै ट्रान्जिटिभ रिलेसनमा हेर्नुस् 2,3 छ 3,4 छ 2,3 छ 3,4 छ र 2,4 पनि त्यही रिलेसनमा पर्छ भने त्यो टाइपको रिलेसन चाहिँ ट्रान्जिटिभ रिलेसन हुन्छ है 2,3 छ 3,4 छ र 2,4 पनि त्यही रिलेसनमा छ भने त्यसलाई ट्रान्जिटिभ रिलेसन भन्छ त्यस्तै कुनै रिलेसन चाहिँ रिफ्लेक्सिभ पनि छ सिमेट्रिक पनि छ ट्रान्जिटिभ पनि छ भने त्यसलाई चाहिँ इक्विभ्यालेन्स रिलेसन भन्छ ल त्यस्तै अर्को सिक्नै पर्ने कुरा छ इन्भर्स रिलेसन मैले एउटा रिलेसन लगे 1,3 2,5 3,7 फाइन्ड r इन्भर्स भन्छ यो रिलेसनको इन्भर्स कसरी फाइन्ड आउट गर्ने भने हरेक अर्डर पेयरका कम्पोनेन्ट इन्टरचेन्ज गर्दिने यहाँ हेर्नुस् r इन्भर्स इक्वल्स टु 1,3 थियो 3,1 2,5 थियो 5,2 3,7 थियो 7,3 यसैलाई भन्छ इन्भर्स अफ रिलेसन r यहाँ डेफिनेसन पनि हेर्नुस् न अ न्यू रिलेसन obtained by interchanging the first and second components of each order pair of the given relation r is known as the inverse relation r it is denoted by r inverse है रिलेसनका हरेक अर्डर पेयरको कम्पोनेन्ट्सहरु इन्टरचेन्ज गर्दियो भने जुन रिलेसन फर्मड हुन्छ त्यसैलाई ओरिजिनल रिलेसनको इन्भर्स रिलेसन भन्छ ल अब हामी चाहिँ रिलेसनबाट केही क्वेशन्सहरु सल्भ गर्छौं मैले चाहिँ फर्स्ट क्वेशन लगे राइट डाउन द सेट अफ अल द अर्डर पेयर अफ द रिलेसन r x, y such that भन्छ y equals to 4x minus 2 x belongs to 0 to 4 भन्छ
अब यो रिलेसनमा x भने के हुन् डोमेन हुन्, y भने के हुन् रेन्ज हुन् है। फर्स्ट कम्पोनेन्टलाई डोमेन भन्छ, सेकेन्ड कम्पोनेन्टलाई रेन्ज भन्छ। यहाँ x का भ्यालुहरु दियो नि 0 2 4, त्यसो भए के दियो x का भ्यालुहरु दियो भन्नुको मतलब डोमेन दियो। अब यहाँ y को भ्यालु फाइन्ड आउट गर्दै छौं नि हामी x को भ्यालु राखेर, त्यो चाहिँ हामी रेन्ज फाइन्ड आउट गर्दै छौं है। यो पनि कुरा जोड्दै जानुस्, यसमा चाहिँ हामीलाई सेट अफ अर्डर पेयर फाइन्ड आउट गर्नुस् भन्छ। x का भ्यालुहरु 0 2 4 दियो। ल अब हामी x को भ्यालु 0 2 4 राख्दै जान्छौं यो रिलेसनमा र y को भ्यालु फाइन्ड आउट गर्दै जान्छौं है। x को भ्यालु 0 हुँदा y = 4 टाइम्स x को भ्यालु 0 - 2, 0 टाइम्स 4 भने चाहिँ 0 - 2 भने -2, x को भ्यालु 0 हुँदा y को भ्यालु -2 आयो। त्यस्तै x को भ्यालु 2 राख्छौं कहाँ यही रिलेसनमा है। y = 4 टाइम्स भ्यालु अफ x चाहिँ 2 राख्छौं -2, 4 2 = 8 -2 चाहिँ 6। फेरि x को भ्यालु 4 राख्छौं कहाँ यही रिलेसनमा y = 4x - 2 मा y = 4 टाइम्स भ्यालु अफ x 4 -2, 4 4 = 16 -2 चाहिँ 14। त्यसो भए सेट अफ अर्डर पेयर कस्तो आयो अथवा रिलेसन कस्तो आयो भने x को भ्यालु 0 हुँदा y को भ्यालु -2, 0, -2, x को भ्यालु 2 हुँदा y को भ्यालु 6, 2,6, त्यस्तै x को भ्यालु 4 हुँदा y को भ्यालु 14, 4,14। यो चाहिँ हाम्रो रिक्वायर्ड रिलेसन हो। यसमै हामीलाई के भन्न सक्छ भने फाइन्ड रेन्ज भनेर सोधिन सक्छ। रेन्ज भन्यो भने के गर्ने रेन्ज अफ r = भन्ने रेन्ज भने त y का भ्यालुहरु हुन्, त्यसो भए -2 6 14 यो चाहिँ हाम्रो आन्सर हुन्छ। ल त्यस्तै क्वेशन नम्बर 2 फाइन्ड द रेन्ज अफ द फलोइङ रिलेसन r = कर्ली ब्र्याकेट x, y। यसमा y = 2x + 1 दिएको छ र x का भ्यालुहरु दिएको छ। x का भ्यालुहरु दिएको भन्नुको मतलब डोमेनको भ्यालु दिएको छ, हामीले रेन्ज फाइन्ड आउट गर्नु पर्यो है। when x = 1 x को भ्यालु 1 राख्दा y को भ्यालु चाहिँ y = 2 टाइम्स 1 + 1, 2 1 = 2 + 1 3। त्यस्तै x को भ्यालु 2 राख्नु पर्यो y = 2 टाइम्स 2 + 1, 2 2 = 4 + 1 5। त्यस्तै x को भ्यालु 3 राख्नु पर्यो 3 2 = 6 + 1 7 है। त्यसो भए रेन्जको सेट चाहिँ यस्तो हुँदो रहेछ 3, 5, 7। यदि अर्डर पेयरमा लेख्नुस् भने हुन्थ्यो भने 1, 3, 2, 5, 3, 7। ल त्यस्तै क्वेशन नम्बर 3 इफ अ रिलेसन r = कर्ली ब्र्याकेट x, y such that y = 2x + 1 has the ordered pair a, 3 and b, 5 find the values of a and b भन्छ। यसमा यो रिलेसनमा x र y को रिलेसन चाहिँ यस्तो दिएको छ। a रिलेसनका यिनी दुईवटा अर्डर पेयर हुन् रे भने x को भ्यालु a हुँदा y को भ्यालु 3 हो रे यहाँ, त्यस्तै x को भ्यालु b हुँदा y को भ्यालु 5 हो रे। त्यसो भए अब हेर्नुस् त हामी यो रिलेसनमा x को भ्यालु a, त्यसो भए यहाँनिर a राख्नु पर्यो y को भ्यालु 3, x को भ्यालु a हुँदा y को भ्यालु 3, x को भ्यालु b हुँदा y को भ्यालु 5। यसको मतलब y को भ्यालु 3 = 2 टाइम्स x को भ्यालु a + 1, यहाँनिर 3 - 1 = 2a, 3 - 1 2 = 2, a = 2 / 2 1, a को भ्यालु चाहिँ 1 आउँदो रहेछ। त्यस्तै x को भ्यालु b हुँदा y को भ्यालु 5 हो, त्यसो भए यहाँनिर 5 राख्नु पर्यो, यहाँनिर b राख्नु पर्यो 5 = 2b + 1 है। 5 - 1 4 = 2b, b = 4 / 2, 2 2 = 4, b को भ्यालु चाहिँ 2 है, a को भ्यालु 1, b को भ्यालु 2। यो चाहिँ हाम्रो आन्सर हो। ल त्यस्तै क्वेशन नम्बर 4 फाइन्ड द रिलेसन r एन्ड इन्भर्स रिलेसन r इन्भर्स इन द अर्डर पेयर फर्म भन्छ। यसमा रिलेसन x, 4x + 20 दिएको छ। यसमा x भने डोमेन, 4x + 20 भने चाहिँ रेन्ज हो, y हो है। एन्ड x बिलोंग्स टु -1 -3 -5, फेरि x को भ्यालु दियो मतलब डोमेनको भ्यालु दियो। यसमा y भने के हो 4x + 20, x को भ्यालु दिइसक्यो भने हामी y को भ्यालु त मजाले लेख्न सक्छौं। x को भ्यालु -1 राख्दा y को भ्यालु 4 ब्र्याकेट -1 + 20, 4 टाइम्स -1 भने चाहिँ -4 + 20 भने 16। x को भ्यालु -3 राख्नु पर्यो, त्यसो भए 4 टाइम्स -3 यहाँनिर राख्ने हो है -3, 4 -3 भने -12 + 20 भने चाहिँ +8। x को भ्यालु -5 राख्दा कहाँनिर राख्ने यहाँनिर 4 टाइम्स -5 भने -20 + 20 0। त्यसो भए रिलेसन कस्तो बनिरहेछ -1, 16 -3, 8 -5, 0। यसको इन्भर्स रिलेसन कस्तो बन्छ चाहिँ 16, -1 8, -3 0, -5। अब क्वेशनमा थप के पनि सोध्न सक्छ भने इन्भर्स रिलेसनको डोमेन र रेन्ज भन्नुहोस् भन्न सक्छ है। इन्भर्स रिलेसनको डोमेन रेन्ज त के हुन्छ, यसको डोमेन भने चाहिँ 16, 8, 0 हुन्छ, यसको रेन्ज भने चाहिँ फेरि -1, -3, -5 हुन्छ। तर यसको डोमेन र रेन्जमा चाहिँ यसको डोमेन भने चाहिँ -1, -3, -5, यसको रेन्ज चाहिँ 16, 8, 0। यसमा चाहिँ ख्याल गर्न पर्यो।
ल त्यस्तै क्वेसन नम्बर 5 इफ a इक्वल्स टु 2, 4, 6, 8 एन्ड रिलेसन r इक्वल्स टु कर्ली ब्राकेट x, y सच द्याट y इक्वल्स टु 4x - 3 x बिलोङ्स टु a भन्छ। फाइन्ड डोमेन, रेन्ज एन्ड इन्भर्स रिलेसन। यसमा a का मेम्बर्सहरू दिएको छ, त्यस्तै रिलेसन y इक्वल्स टु 4x - 3 दिएको छ। x बिलोङ्स टु a भन्छ। x चाहिँ कहाँ पर्छ? a मा पर्छ। a मा कस्ता मेम्बर छ? 2, 4, 6, 8। x भने के हो? डोमेन है। x भने चाहिँ डोमेन हो। त्यसो भए डोमेनका मेम्बरहरू चाहिँ के रहेछन्? 2, 4, 6, 8 डाइरेक्टली लेख्न पनि सक्नुहुन्छ। मैले लास्टमा लेखेको छु, टेन्सन मान्नु परेन। अब रेन्ज कसरी झिक्ने? फेरि x का भ्यालुहरू यहाँ राख्ने, y का भ्यालुहरू झिक्ने, त्यही हो रेन्ज। x को भ्यालु 2 राख्छौँ, 4 टाइम्स 2 - 3, 4 2 जा 8 - 3 5। त्यस्तै x को भ्यालु 4 राख्छौँ, 4 टाइम्स 4 - 3, 4 4 जा 16 - 3 इज 13। त्यस्तै x को भ्यालु 6 राख्छौँ, 4 टाइम्स 6 - 3, 4 टाइम्स 6 - 3, 4 6 जा 24 - 3 इज 21। त्यसपछि x को भ्यालु 8 राख्छौँ, 4 टाइम्स 8 - 3, 8 4 जा 32 - 3 चाहिँ 29। अब रिलेसन चाहिँ कस्तो बन्ने रहेछ? 2, 5, 4, 13, 6, 21, 8, 29। त्यसपछि यो रिलेसनको डोमेन चाहिँ 2, 4, 6, 8, रेन्ज चाहिँ 5, 13, 21, 29। अब यो रिलेसनको इन्भर्स रिलेसन चाहिँ 5, 2, 13, 4, 21, 6, 29, 8। दिस इज आवर एन्सर। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? मन पर्यो भने साथीहरूसँग सेयर गर्नु होला। केही कन्फ्युजन छ भने WhatsApp नम्बर 9841116375 मा चाहिँ फोटो पठाउनु होला अथवा कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। ओके, थ्याङ्क्स फर वाचिङ।